लिइरहनु भएको छ। ल बाफ्रे, यो छेउती खोलाको चार नम्बरको कथा व्यथा है। बिस्तारै आउनु है, बिस्तारै। तार्ने भाइ चाहिँ चार वार्ड नम्बर चारको सहयोगी, कार्यालय सहयोगी भाइ हो, तर उहाँ अब एक्टिभ पनि हुनुहुन्छ। त्यो हिसाबले उहाँले भ्याउँदा उहाँले गर्छ, नभए अरूले गर्ने। त्यहाँ पालो सिस्टम राखे होइन, खोला तार्ने पालो सिस्टम गर्नुपर्छ, किनभने अब सधैँ त्यही मान्छेले भ्याउने भन्ने कुरो हुँदैन। अनि बच्चाहरूको गार्जनहरूको सल्लाह भइसकेपछि, अनि अब आज बेलुका चाहिँ तपाईँले तार्ने, बिहान तपाईँले तार्ने भन्ने खालको चाहिँ सिस्टमबाट तारिरहेछ। अब त्यहाँ बाल केन्द्र पनि छैन, होइन, त्यसो हिसाबले गर्दा त्यहाँ बाल केन्द्र त्यहीँ पढाउनु पाएको भए त अलिक ठुलो भएपछि पढ्न आउँथ्यो। ल, यस्तो छ, धरान चारको अवस्था, स्कुल जानुपर्ने हुन्छ, स्कुल जाँदा समस्या। ल, ओ माइ गॉड, त्यो बेलडाँडा हुँदै उता खाका डाँडा नारे दानाबारी जाने बाटोमा तारादाई हुँदाखेरि 74-75 नै बजेट विनियोजन गरेर एउटा कमसेकम टेम्पोसम्म जाने खालको एउटा पुल बनाऊ, जस्तै काठे पुल बनाऊ अथवा फलामे पुल बनाऊ भनेर योजना पनि लगाउनु भयो। तर हाम्रो अभाग्य भनौँ न, अभाग्य, तारादाईको मृत्यु भयो। त्यस पश्चात अब कन्टिन्यू हुन सकेन, अहिले पनि अलपत्र अवस्थामा छ। 30-35 लाख रुपियाँ पैसा, त्यो सरकारी पैसा लगानी गरेर। तर हिजो अस्तिको दिन चाहिँ अब 10-15 दिन अगाडि अब प्रदेश सांसद रमेश कुमार बस्नेत, सङ्घीय पूर्व सांसद जयकुमार राईको नेतृत्वमा सबैजना आएर त्यहाँ हेर्नु भएको थियो। र अहिले अहिले भर्खरै मात्रै मैले सुने, अब त्यहाँ 15 लाख जति पैसा मर्मत गर्ने लगाइदिनु भएको छ अरे भन्ने कुरा छ। त्यसले पुग्न चाहिँ पुग्दैन, त्यसले पुग्दैन। अब त्यो हुँदाखेरि चाहिँ कमसेकम टेम्पोबाट जाने हुन्छ। त्यहाँ चाहिँ अर्को कुरा पनि के छ भने, त्यो नारे खाकर डाँडा र ती एक्लेटारहरूको बच्चाहरू बाल विकास केन्द्रमा जाने कुराबाट वञ्चित छ। ओहो, कि बसन्तार आउनु पर्यो यहाँ तल, ती चाहिँ यहाँ दन्तकाली विजयपुर आउनु पर्यो क्या। नमस्कार, दशमान भाव एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर तपाईँले चिर परिचित व्यक्तित्वलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। उहाँको बारेमा मैले भनिरहनु पर्दैन, धरानमा निकै सक्रिय, निकै जुझारु, निकै इनर्जेटिक जनप्रतिनिधिको रूपमा चिनिनुहुन्छ उहाँ। धरान चारका वडाध्यक्ष धनबहादुर राई हजुर, अध्यक्षजी नमस्कार। नमस्ते, आराम हुनुहुन्छ? एकदम आराम। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अहिले यो क्लोजिङको टाइम भएर, अब यो आज त 4-5 गते गइसकेको छ, अनि त्यही भएर बचेको दिएको केही आएको रकमहरूलाई चाहिँ अब बजेट कार्यान्वयन गराउने कुराहरूमा चाहिँ केन्द्रित छौँ। अब नगरसभा अथवा कार्यपालिकाको बैठक बसिसकेको अझै नगरसभाको तयारीमा, बजेटको तयारीमा रहनु पर्थ्यो, अब त्यो चाहिँ अहिलेसम्म भइरहेको छैन। अब कार्यपालिकाको लफाले गर्दाखेरि, अनि त्यसले गर्दाखेरि चाहिँ यतै वडातिर नै सीमित छौँ अहिले। भनेपछि अहिले यो बर्खायाम सुरु भयो, तपाईँको वडा खोला पारीको वडा, हजुर है, हजुर, धरान उपमहानगरपालिका त हो, तर खोला पारीको वडा एउटा दुर्गम पहाडी क्षेत्र समेटेको, भूगोल समेटेको वडा हो, यसको अध्यक्ष हुनुहुन्छ, हजुर, के छ तपाईँको वडाको खबर खबर? अत्यन्त धेरै विकट छ, अत्यन्त धेरै समस्या छ। अब सम्बन्धित निकायमा भन्दा भन्दै पनि, गर्दा गर्दै पनि यो समस्या भइरहेको छ। अब ती माथि खाका डाँडा, त्यो बेलडाँडा हुँदै उता खाका डाँडा नारे दानाबारी जाने बाटोमा तारादाई हुँदाखेरि 74-75 नै बजेट विनियोजन गरेर एउटा कमसेकम टेम्पोसम्म जाने खालको एउटा पुल बनाऊ, जस्तै काठे पुल बनाऊ अथवा फलामे पुल बनाऊ भनेर योजना पनि लगाउनु भयो। तर हाम्रो अभाग्य भनौँ न, अभाग्य, तारादाईको मृत्यु भयो। त्यस पश्चात अब कन्टिन्यू हुन सकेन, अहिले पनि अलपत्र अवस्थामा छ। 30-35 लाख रुपियाँ पैसा, त्यो सरकारी पैसा लगानी गरेर। तर हिजो अस्तिको दिन चाहिँ अब 10-15 दिन अगाडि अब प्रदेश सांसद रमेश कुमार बस्नेत, सङ्घीय पूर्व सांसद जयकुमार राईको नेतृत्वमा सबैजना आएर त्यहाँ हेर्नु भएको थियो। र अहिले अहिले भर्खरै मात्रै मैले सुने, अब त्यहाँ 15 लाख जति पैसा मर्मत गर्ने लगाइदिनु भएको छ अरे भन्ने कुरा छ। त्यसले पुग्न चाहिँ पुग्दैन,
त्यसले पुग्दैन। अब त्यो हुँदाखेरि चाहिँ कमसेकम टेम्पोबाट जाने हुन्छ। त्यहाँ चाहिँ अर्को कुरा पनि के छ भने त्यो नारे खाकर डाँडा र ती एक्लेटारहरूको बच्चाहरू बाल विकास केन्द्रमा जाने कुराबाट वञ्चित छ कि बसन्तार आउनु पर्यो यहाँ तल कि चाहिँ यहाँ दन्तकाली विजयपुर आउनु पर्यो क्या। अनि त्यहाँ ल ठिक छ त्यहाँसम्म पनि ल्याउला अरे, तर बिचमा पुल छैन, पुल नभएको हिसाबले गर्दाखेरि चाहिँ बर्खामा आउन नसक्ने भएकोले गर्दाखेरि अहिले त्यहाँ खोलामा मान्छेले तारेर स्कुल जाँदा पठाउँदा पनि अब त्यो स्थिति छ। एकैछिन यो छोटो भिडियो क्लिप छ त्यो ठाउँको, यो ठाउँको भिडियो क्लिप हेरौँ। हुन्छ महानुभावहरू, यो सेउती खोलाको बिजोग देख्न सक्नुहुनेछ यहाँ पर। स्कुले विशेष विद्यार्थी भाइ बहिनीलाई चाहिँ निकै गाह्रो पर्ने रहेछ, हेर्नु होला बोकेर खोला तार्दै हुनुहुन्छ। ल उहाँहरू ठ्याक्कै स्कुल जाने समय भयो, निकै अप्ठ्यारो ठाउँ यो सिउती खोला बढेपछिको समस्या तपाईँहरू देख्न सक्नुहुनेछ। ल सिउतीमा यस्तो छ है, स्कुल जाँदाको समस्या धरानदेखि एकदमै नजिक छ र पनि निकै समस्या छ। हेर्नु होला उहाँहरू केटाकेटी बोकेर यो खोला तार्दै हुनुहुन्छ। ओहो म चाहिँ सक्दिनँ होला, यत्रो ठुलो पानी बगिरहेछ, भित्रभित्रै ढुङ्गा बगिरहेको हामी सुनिरहेछौँ। हेर्नु होला विशेष स्कुल जानु चाहिँ निकै समस्या छ। उहाँहरू चाहिँ खोला कहाँ धेरै फिजिएको छ भनेर हेर्दै हेर्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। ल अफ्रे यो सेउती खोलाको समस्या अफ्रे ब उहाँहरू कसरी तर्ने त अब खोला। ए ल यस्तो छ, धरान चारको अवस्था, स्कुल जानुपर्ने हुन्छ, स्कुल जाँदा समस्या। ल ओ माय गॉड, बोकेर तार्नु पर्यो। ओहो ल ओ माय गॉड, ए तल नजाऊ, तल नझर, यता आऊ, यता माथि आऊ माथि। यो 4 नम्बरको कथा बेथा है, बिस्तारै आउनु है, बिस्तारै। ल ए लड्छ नि, हो कुन स्कुल पढ्छ? आइडियल। खोला ठुलो बढेछ नि, अब कसरी जानु? सकिहाल्छ हो,
के हो नाम तिम्रो? ए कतिमा पढ्छ? टुमा। तिम्रो बहिनी? ए ल नमस्कार। चार नम्बरको समस्या वर्षेनी सङ्घलाई प्रदेशलाई भन्दा पनि खै सुनिदिनुहुन्न, सुनवाई गरिदिनुहुन्न। यसपालि सुन्नुभयो होला होइन यहाँ? अब हेर्नु चाहिँ भयो, सुन्नु भएको छैन। हेर्नु चाहिँ आउनु भएको थियो? हेर्नु चाहिँ आउनु भएको छ। अब यो आउने आवामा चाहिँ अलिअलि लगाइदिने भन्ने कुरा भएको छ। अब यस्तो समस्या छ, के गर्नु? अब त्यही त, यो त अलिकति यो पिलर लगभग मजबुतै छ, राम्रै छ नि हजुर। कस्तो छ यो संरचना? पिलर भनेको चाहिँ यसलाई अलिकति डिप गरेर यसलाई चाहिँ एक ठाउँमा जोडेर गऱ्यो भने त यो हुन्छ होला। त्यही त, खासै लगानी पनि देखिएन यहाँ, मान्छे हिँड्ने मात्रै तत्कालैको लागि चाहिँ गरिदिन पनि राम्रो हो नि हजुर। बच्चाहरू सबै आइडियल पढ्न जानुहुन्छ होइन तपाईँको, अनि त्यही भएर अब दैनिक आउट जाउट गर्नुपर्ने भयो भने चाहिँ यसलाई चाहिँ अब कसरी हुन्छ होइन, कहाँबाट हुन्छ, छिटो गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ हो। अब वर्षौँदेखि हामी यसरी नै तरिरहेछौँ है। अब यसलाई चाहिँ छिटोभन्दा छिटो अब स्थानीय र सङ्घबाट चाहिँ पहल गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने। हजुरको शुभ नाम? मेरो राजेन्द्र राई। राजेन्द्र राई, तपाईँ त ठिक छ, उहाँले स्थानीयको कुरो सुनिसकेका छौँ। यहाँनिर देखिरहनु भएको छ पुल बनिँदैछ, तर कहिले बनिएला भन्ने उहाँहरूको कुरो, हिजो अस्ति मात्रै आएर हेरिसक्नु भएको छ तर कहिले बन्छ थाहा छैन। त्यो बन्ने टुङ्गो चाहिँ छैन छैन। तपाईँहरू वर्षेनी केटाकेटीहरूलाई यसरी बोकेर नै स्कुल पुऱ्याइरहनु भएको छ हजुर? नभए तलदेखि घुम्दा त निकै टाढो पर्छ, कति लगदेखि पनि सम्भवै छैन हौ सर, खैरेनीबाट कि जानु पर्यो है। अब हामी बच्चैदेखि यसरी हामी पनि तरेरै स्कुल पढेको, स्कुल पढेको त्यही भएर भनेपछि तपाईँ स्कुल बच्चैदेखि यसरी हिँडेर स्कुल पढ्नुभयो, अहिले तपाईँको छोराछोरी अथवा भाइ बहिनीहरू पनि यसरी पढ्दै हुनुहुन्छ? फेरि यसरी है, पहिलादेखिकै अब यस्तै समस्या छ। अब पहिला त अब हाम्रो सरकारसँग स्थानीय सरकार नभएकोले पहुँच थिएन, यहाँसम्म जाने एउटा बाटो थिएन है। अहिले आएर चाहिँ अब स्थानीय सरकारसँग त भन्न त सकिन्छ, तर अब बजेटको अभावले गर्दा अब यस्तै भइरहेको छ यहाँ। अब पुलहरू पूर्ण रूपमा सञ्चालन भइसकेको छैन, अब यो पुल त्यतिकै जीवन अवस्थामा रहिरहेछ। यो त निकै साल भयो नि त होइन? छ वर्ष जति भयो होला, छ वर्ष यो पुलको लागि हामी नै यहाँ उपभोक्ता समितिमा बसेर काम गरेका थियौँ। बजेटको अभावले गर्दा प्रदेशबाट कि स्थानीयबाट हो? स्थानीयबाट हो। स्थानीयबाट को हुनुहुन्छ मेयर त्यो बेला? तारा सुब्बा। तारा सुब्बाको पालामा भनेपछि त्यसपछि तारा सुब्बा, पछि तिलक राई, मन्जु म्याम हुनुहुन्थ्यो, मन्जु भण्डारी, अनि त्यसपछि तिलक राई आउनुभयो, त्यसपछि हर्क साम्पाङ। अहिले हर्क साम्पाङ जिउ आउनु भएको छ, उहाँले पनि खै चारजना हजुर चारजना फेरिसक्नु भएको छ, अझै यो सम्बोधन भएको छैन। हिजो अस्तिकोले आश चाहिँ जोगाएको छ, यसो हेर्न चाहिँ आउनु भएको छ, अब यसो अलिअलि हालिदिने त भन्नुभएको छ। अब बजेटकै कारणले, बजेटै छैन हाम्रो भन्ने कुरो गर्नुभएको छ, त्यही भएर अब हुन्छ सम्बोधन हुन्छ होला भन्ने चाहिँ छिनो आशा बोकेर बसिरहेको छौँ है। ल हुन्छ, समयको लागि धन्यवाद तपाईँहरूलाई। हुन्छ बदक्षज्यू, यो साह्रै जोखिम छ है, जोखिम छ। खोला तार्ने भाइ चाहिँ वार्ड नम्बर 4 सहयोगी, कार्यालय सहयोगी भाइ हो, तर उहाँ अब एक्टिभ पनि हुनुहुन्छ, त्यो हिसाबले उहाँले भ्याउँदा उहाँले गर्छ, नभए अरूले गर्ने त्यहाँ पालो सिस्टम राखेर। होइन, त्यहाँ चाहिँ खोला तार्ने पालो सिस्टम गर्नुपर्छ, किनभने अब सधैँ त्यही मान्छेले भ्याउने भन्ने कुरो हुँदैन। अनि बच्चाहरूको गार्जनहरूको सल्लाह भइसकेपछि, अनि अब आज बेलुका चाहिँ तपाईँले तार्ने, बिहान तपाईँले तार्ने भन्ने खालको चाहिँ सिस्टमबाट तारिरहेको छ। अब त्यहाँ बाल केन्द्र पनि छैन होइन, त्यसो हिसाबले गर्दा त्यहाँ बाल केन्द्र त्यहीँ पढाउनु पाएको भए त अलिक ठुलो भएपछि पढ्न आउँथ्यो होइन, कि बसन्तार यहाँ तल झर्नु पर्यो, कि जनताले जानुपर्ने हिजाले, त्यो एक अत्यन्तै ठुलो त्यो चाहिने ठाउँ हो धरानको, एकदमै ओझेल परेको। भनेपछि त यो यत्रो विशाल भेलबाडी आउँदा त त्यहाँको समुदायले एकजना नेतृत्व गर्छ बिहान एउटा, त्यो पनि अब व्यक्तिले उतार्न सक्दैन हो, नसक्दा त सक्दैन नि त, फेरि त्यो पढ्न आउनै वञ्चित हुन्छ नि नानीहरू। त्यो हेरेर नै स्वर्गीय तारा सुब्बा दाईले चाहिँ अब त्यहाँ एउटा त्यो बालबच्चाको लागि गर्नुपर्छ भनेर भन्नुभएको थियो,
तर उहाँ अब बितिहाल्नु भयो, छोटो समय थिएछ उहाँको, त्यो कारणले गर्दा ओझेल नपरि आएन। भनेपछि खोलापारीको वडाको लागि यो अत्यन्त दर्दनाक अवस्था। यस्तो छ, मैले चाहिँ अब 2 वर्ष भयो, ठाडो खोला रहेछ यो, हजुर 2 वर्ष भयो, मैले पटक पटक पनि भने, 4 नम्बर हरेक कुरा विभेदमा छ क्या, योजनाको हिसाबले पनि, कामको हिसाबले पनि, बोल्ने वाक् स्वतन्त्रको हिसाबले पनि गर्दा पनि हरेक कुराबाट चाहिँ 4 नम्बर वञ्चित र विभेदमा छ। आफू र आफैबाट, आफ्नैबाट पनि वञ्चित छौँ, होइन अब विभेद भएको छ। म त भन्छु साबिक धरानमा 10औं पटक रिपिट गरिसक्यो, रिपेयर गरिसक्यो, मर्मत गरिसक्यो सडक बाटोहरू, तर धरान 4मा 1 पटक पनि कालोपत्री बिछाउन पाइएको छैन, 1 पटक पार्कमा पैसा हाल्न पाइएको छैन, 1 पटक झोलुङ्गे पुलमा पैसा हाल्न सकिएको छैन, होइन त्यो पटक पटक भने म त्यो पुरानो बजारको ठाडो बजारको त्यो सडक सम्झिन्छु, त्यो म वडा सदस्य भएको थिएँ, कुद्दा कुद्दै 4 पटक 5 पटक गरिसक्यो, त्यो 4 पटक 5 पटक गर्ने 1 पटक मात्रै योजना चाहिँ यो 4मा लगाउन पाएँ कति हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। अब त्यस्तो खालको स्थिति छ, 4 एकदमै भए, अब म त भन्छु 10% विकास भएको वडा हो, विकट छ तर सम्भावना धेरै बोकेको वार्ड हो, तर त्यहाँ चाहिँ अब कसैको नजर पर्न सकेको छैन। अब अहिलेसम्म म 6 वर्ष 7 वर्ष भयो यो नगरमा जोडिएको वडा सदस्यदेखि, न गौरवको योजना भनेको कस्तो चिज हो, होइन गौरवको योजना त्यहाँ 4मा लाउँदा के हुन्थ्यो, अलिक बिग्रिन्छ कि, गौरवको योजनाले त्यहाँ छुँदा चाहिँ समस्या हुन्छ कि, यस्तो कुराहरू मलाई चाहिँ लाग्छ क्या। अनि मैले भनेको छु, अब मेयर साहबलाई पनि भनिरहेको छु, मैले चाहिँ र कार्यपालिका बैठकमा पनि भनिरहेको छु, गौरवको योजनाले 4-5लाई पनि छुनु पऱ्यो, 20लाई छुनु पऱ्यो, 20लाई त छुइरहेको पनि छ, 4 र 5लाई अहिलेसम्म मलाई लाग्छ छुएको छैन। भनेपछि साह्रै उपेक्षित उपेक्षित हो है, उपेक्षित हो यो चाहिँ, अब गर्दै नगरेर विकास नभएको हो नि त, कसै कुनै वार्ड चाहिँ विकास गरेर पनि नदेखिएको वार्ड छ, तर यो 4मा चाहिँ गर्दै नगरेर विकास नभएको हो क्या। भनेपछि धरान 4 त्यसपछि 20 र त्यस पछाडि 5 निकै उपेक्षित, हाम्रोमा चाहिने अत्यन्त पुलै चाहिने विद्यार्थीको लागि चाहिँ त्यही एउटा अघि दृश्य देखाउनु भयो तपाईँले, त्यो भालुखोलाको मुहानमा हो, सेती खोला र भालुखोलाको मुहानमा अलिकति एउटा थियो, एउटा पर 5 र 4को सिमानामा खार खोलामा त्यहाँ छ एउटा, एउटा पहिरो सर्ने ठाउँ होइन, त्यहाँ छ एउटा एउटा त्यो पनि भयो। अनि अर्को कुरा यी पत्रङबारी र बसन्टारलाई जोड्ने एउटा यो बसन्त खोलाको बिचमा पनि एउटा पुल भएको छ, त्यति गर्न पाएदेखि चाहिँ पुलले रोकिँदैन कि भन्ने लाग्छ मलाई क्या। भनेपछि कमसेकम पैदल हिँडेर त बच्चाहरू स्कुल आउँछन् आउँछन् भनेर, अहिले यो जुन साह्रै जोखिमपूर्ण बर्खायाममा देखिने, हरेक बर्खायाममा देखिने भनेको त्यो लेदो पानीमा अभिभावकले बच्चा काँधमा च्यापेर कति त बग्नु पनि भएको रहेछ होइन, कतिलाई चाहिँ तपाईँको चाहिँ त्यो ढुङ्गाले खुट्टामा हिर्काएर घाइते पनि भएन, तर त्यो अवस्थामा पनि बच्चाको लागि लड्नु त भयो है, त्यो जोखिमसँगै त्यहाँनिर चाहिँ तारिरहँदाखेरि त्यो क्षेत्रको कति भूगोलको मान्छेहरू चाहिँ विजय पुऱ्याउँछन्, त्यो क्षेत्रको चाहिँ नारे, खागर डाँडा, दानाबारी, अब हर्दियाको त तल उताबाट घुम्ला, दानाबारीको तल्लो भेग सबै आउँछन्, एक्लेटार सबै आउँछ, यो छबोटेको पनि जान्छ, तल्लो बसन्टारको मुनिको मात्रै यता आउने हो, किराँत बसीदेखि डम्बरे पाखादेखि उताको सबै चाहिँ विजयपुर जान्छन्। अब त्यो पुल बनिसकेपछि सिधै शिवधारा निक्लिन सक्छ क्या, शिवधारा निक्लेपछि त तपाईँको रोड आइहाल्यो, त्यसो हुनाले त्यो हिसाबले चाहिँ त्यो पुल चाहिँ बन्न जरुरी छ भन्ने लागेर गाउँ गर्न खोजेको, तर भइरहेको थिएन, अब 6-7 वर्ष भयो होइन, अब त्यो हिसाबले चाहिँ अब खासमा जुन एउटा करङ मात्रै देखिने त्यो संरचनाको कुरा यहाँले जोडिहाल्नुभयो, त्यो चाहिँ तत्कालीन तारा सुब्बा मेयर हुँदाखेरि सुरु भएको रहेछ, हजुर तर के कारणले रोकियो यो, त्यो तारा सुब्बा बित्नु भएपछि अब एउटा यस्तो हुँदो रहेछ, एउटा व्यक्तिले जुन भिजन लिएर आउँछ म यो काम गर्छु भनेको हुन्छ, त्यो व्यक्ति नै को चाहिँ मृत्यु भइसकेपछि त्यो सपना बोकेर हिँड्ने मान्छे, अब उसको ठाउँमा बस्ने मान्छेले चाहिँ त्यो त्यसलाई चाहिँ सपना बनाएन भने त त्यो त त्यही तुने भयो नि त, त्यो हिसाबले पनि हो क्या, भिजन मर्दो रहेछ, भिजन मर्छ, अब उसले कुन स्पिरिटमा त्यो काम गर्न खोजिरहेको थियो, मलाई अहिले पनि याद छ तारा दाईले त्यो देवी गाउँको ट्रेन बनाउने क्रममा अनुगममा आउनुहुँदाखेरि मेरो हात समाएर हिँड्नुभयो, अलिक अस्वस्थ पनि हुन्थ्यो उहाँ त्यतिखेर, उकालो हिँड्दाखेरि स्यासे गर्दै हुनुहुन्थ्यो, अनि मैले भन्नु खोइ धनबहादुरजी अब यो सम्मान गर्न अनुगममा मात्रै बोलाउँछ, काम कहिले गर्नु थियो, यहाँ आएको कति जितेर आएको कति भइसक्यो, काम केही पनि गरेको छैन, त्यो खाकल डाँडामा एउटा फलामे पुल, काठको पुल बनाउन पाएँ, त्यहाँको मसिनो बालबच्चाहरूले बाल शिक्षाबाट वञ्चित हुनु पर्दैन थियो, र त्यहाँको कृषि उत्पादित वस्तु, त्यहाँको के अरे आवत जावत गर्ने मान्छेहरूलाई पनि सजिलो हुन्थ्यो,
त्यहाँ एउटा सपना छ भनेर भन्नुभयो उहाँले। भनिसके पछाडि पछाडि उहाँले पैसा पनि विनियोजन गर्नुभयो, त्यो अनुसार हामीले काम पनि गऱ्यौँ। त्यतिखेर पूर्व सांसद जयकुमार राईले त्यो माथि रानीवनको सुकेको काठ निकाल्ने जिम्मा पनि लिनुभयो, तर उहाँले पटक पटक वन डिभिजन कार्यालयमा कुरा गर्दाखेरि पनि त्यो सम्भव भएन, पोसिबल भएन। तर अब त्यहाँको खोला अलिक ठाडो पनि भएको हुनाले र अलिकति हाम्रो प्राविधिक गडबडी पनि भएको हुनाले त्यो बिच खोलामा हानपानी आउँदाखेरि त्यो तलको पिलर केही पिलरहरू भएको छ, बाङ्गिएको छ, त्यसले गर्दाखेरि अब त्यो लथालिङ्ग अवस्थामा रह्यो र हामीलाई अब अहिलेसम्म गिज्याउने तिमीहरूले बनाएको पुल है भन्छ, के हो यो भनिदिन्छन्। अनि मेयर साहबले पोहोर त्यहाँ पानी रहँदा पनि त्यहाँको स्थानीयले मेयर साहबलाई पनि देखाएको रहेछ, मेयर साहबको अघिपछि हिँड्ने साथीलाई पनि देखाएको छ, यो चाहिँ मलमल गर्न पाए हुन्थ्यो भनेर, हुन्छ भनौँला भन्नुभयो अरे, तर त्यो पनि ध्यान आकर्षण भएन। पोहोर मैले यो तपाईँको चारमा के गर्नुपर्छ त्यो योजना दिनु भन्दा त्यो योजनामा पनि मैले यो पुल टिपाएको छु, 15-20 लाख रुपियाँ लगाइदिनु भयो भने त्यहाँको मान्छे हिँड्छ भने, तर त्यो पैसा उहाँले त्यो पनि विनियोजन गर्नु भएन। मैले पटक उहाँले सिग्नेचर गरेको सिफारिस पनि माथि योजना शाखामा पुऱ्याएको थिएँ तर त्यो कार्यान्वयन भएन। अब यस्तो हिसाबले चाहिँ अब नझझाएको होइन, त्यहाँ गर्नुपर्छ भनेर पटक पटक भनियो, सम्बन्धित निकायले त्यहाँ पैसा चाहिँ छुट्याउन आवश्यक नठानेपछि के गर्ने? खासमा भनेपछि त तारा सुब्बाको एउटा सपना तुइएको त्यो पुल रहेछ, तुइएको दुःखद कुरा हो। अब अध्यक्षज्यू, त्यो अझै पनि मैले देखिरहँदाखेरि त्यहाँको भूगोल हेर्दा त्यो विजयपुरको ठ्याक्कै माथिको चोसो एउटा तल आएको छ, खोला सिधै त्यहाँ आएर ठोकिएर फेरि ब्याक भएको छ उतातिर है, पूर्वतिर चारतिरै फर्केको छ, त्यो पुल माथि भयो, त्यो पुलबाट चाहिँ विजयपुर आउनलाई फेरि अर्को पुल चाहिने भएको थियो, विजयपुर आउनु चाहिँ हामी त्यो चाहिँ त्यो पुल चाहिँ तपाईँको टार्गेट हो त्यो होइन। अब भनेपछि तपाईँको यसलाई अलिकति अब बनि त सकेको छैन, त्यो संरचना अब फेरि रि स्ट्रक्चर नगरी नहुने देखिन्छ, हो कि भन्नुहोस्, त्यो बाङ्गो टिङ्गो भइसकेको अवस्था छ, अब त्यसलाई अलिकति तल पनि हुने दुईतिरै हुने तरिकाले गर्न सकिन्न? तल गर्दा त त्यो अहिले प्रदेशबाट सुन्दैछु मैले 15 लाख लाग्छ भन्छ, 15 लाखले त के काम हुन्छ है, केही काम हुँदैन। अब कमसेकम त्यति गर्दाखेरि पनि त्यो माथिल्लो भेलको मान्छे माथिल्लो बजारसँग त जोडिन्छ नि त, त्यति चाहिँ एउटा ठुलो कुरा हो भन्ने कुरा हो, त्योबाट माथि बेसकाम निस्किन्छ, बेसकाम निस्किन्छ, त्यो हिसाबले चाहिँ हुन्छ। त अधिकांश मान्छेले अब दाउरा घाँस बजार जाने, सब्जी कृषि उत्पादित वस्तु पनि लाने, अब त्यो पुल पर्मानेन्ट त्यहाँ हिँड्न सक्ने भयो भने त्यो दानाबारीको आधीभन्दा बढी मान्छे यताबाट हिँड्छ क्या, तपाईँको सर्टकट पर्छ क्या, धेरै सर्टकट पर्छ त्यो बाटो, नत्र भने चाहिँ अहिले अहिले नभएदेखि यता सिरीगाउँ हुँदै यता पत्रङबारी हुँदै गएर आउने हो नि, आउनुपर्ने अवस्था हुन्छ त्यसो फेरि अहिले अहिलेको तपाईँको यो वडाको धरान हरदिया सडकको अवस्था झन् बेहाल पानी परेपछि अहिले बेहाल्छ, माथि कोप्चेमा पुरै गाडी मान्छे हिँड्न सक्ने छैन अरे, जुन कोप्चे छ नि त्यो कोप्चेमा पहिरो सबै भयो अरे, सिरीगाउँको त्यहाँ सीताराम तामाङले भनिरहनु भएको छ, त्यहाँ सिरीगाउँ दानाबारी जाने बाटोमा बाटो निर्माण व्यवसायले निर्माण व्यवसायले भनिरहनु भएको छ। तपाईँ र हामी नै गएको थियौँ, एकजना प्राविधिकले तपाईँलाई ठुलो चुनौती दिनुभयो होइन, हजुर यस्तो त छ, यस्तो छ अब होइन, मलाई चाहिँ लाग्छ अब हामी व्यक्तिगत इगोको तरिकाले जाने होइन, जसरी अहिले नगरमा व्यक्तिगत इगो तरिकाले लडाइँ भइरहेछ, जुङ्गाको लडाइँ भइरहेछ, त्यस्तो गर्ने के छ र कसले के लिएर जानु छ, कार्यपालिका सदस्यले के लिएर जानु छ, मेरो बम्मेले के लिएर जानु छ, किन त्यति साह्रो त्यो द्वन्द्व त्यस्तो खालको चाहिँ एउटा प्रेस मिट मार्फत पत्रकार सम्मेलन मार्फत त्यस्तो झैझगडा गरिरहनुपर्छ भन्ने लाग्दैन मलाई क्या, हामी सीमित अवधिको लागि आएको छौँ होइन, अब आफूसँग भएको कुराले त्यहाँ समाजको सेवा गर्ने, वडाको सेवा विकास गर्ने, जनताहरूको समस्या समाधान गरिदिने कुरा मात्रै हो, भोलि हामी त्यही समाज नै हुने हो होइन, हामी 5 वर्षको लागि जनप्रतिनिधि हो, भोलि 5 वर्षपछि त आम जनता हो, किन व्यक्तिगत इगो साँधेर एउटाले एकले अर्कालाई सिध्याउने तरिकाले एकले अर्काको अस्तित्वमा हनन गर्ने तरिकाले त्यो गरिरहेको देख्दाखेरि चाहिँ एक खालको रोइथाल हो क्या, धरानमा धरानबाट गएको सन्देश नेपालभरि कस्तो सन्देश गइरहेको होला जस्तो लाग्छ मलाई। अध्यक्षज्यूलाई एउटा अब यो प्रसङ्ग जोडिहाल्नुभयो, जुन वडाध्यक्ष कार्यपालिका सदस्यज्यूहरूले गरेको प्रेस मिटमा तपाईँ देखिनुभयो, त्यो देखिएपछि धेरैजनाको चासो बढ्यो, उहाँ पनि चाहिँ धरानको अभियानमा सक्रिय एकजना योद्धा हुनुहुन्थ्यो, अनि निशानेको विवाह पछाडि त्यहाँ पनि तपाईँ देखिनु भएपछि धेरैको चाहिँ प्रश्न उठ्यो क्या, निशानेको विवादलाई तपाईँले भन्नु त्यो विवादै होइन नि, के विवाद छ र निशानेमा भएकै छैन, जस्तो अब मेयर साहब त्यहाँ जाने भन्नुभएको छ, अब मलाई चाहिँ 10 बजेको सूचना आएको थियो, 10 बजे जाने भनेर तयारी भएको थिएँ म, तर भरे 6 बजे आउने भयो भने बिहानै भने भयो, अनि त्योपछि म 6:30 तिर लागेँ माथि, लागिसके पछाडि अब मान्छेहरू भेला हुँदै थियो, म गएपछि भेला भएँ,
अब मान्छेहरू आए, नगर प्रहरी पुलिसहरू पनि आए, होइन त्यहाँ त विवाद त कुनै भएकै छैन त्यहाँ। तर मैले चाहिँ के भन्न खोजेको भने, अब मेरो साहबले जुन खालको बार्न खोज्दै हुनुहुन्थ्यो, त्यो बार्नुभन्दा अगाडि चाहिँ एउटा मोटिभेटेड कार्यक्रम गर्ने, अनि त्यहाँ एउटा त्यहाँको चाहिँ सरसफाइको कार्यक्रम राखिदिने, अनि यसो गर्नु भएन भने चाहिँ हामी यसो गर्छौँ है भनेर एक्सनमा जाँदा राम्रो हुन्थ्यो भन्ने कुरा मैले त भनेको त। हाम्रो त म त कोसँग, मतलब यस्तो हो, मसँग त कसको विवाद भयो? त्यो ठाउँबाट तपाईँको चाहिँ निशानै मुहानमा पानी जाने भएकोले दूषित भयो भने नगरको कुरा, मियासाको कुरा, र त्यहाँको समुदायसँग सरसफाइ अभियान गरेर यहाँ फोहोर फाल्नु होइन, यहाँ मैले चेतनामूलक कार्यक्रम गर्ने, एउटा चेतनामूलक कार्यक्रम त्यहाँ गर्नु पर्थ्यो पर्थ्यो अनि यदि तपाईँहरूले त्यसलाई चाहिँ उल्लङ्घन गर्नुभयो भने यहाँ बारिन्छ बारिन्छ भनेर भनेको भए, पूर्व जानकारी गराएर त्यो गरेको भए चाहिँ राम्रो हुन्छ। लास्ट त्यो त लास्ट एक्सन भने, तर पनि त्यो अर्काको सम्पत्तिमा फेरि घेराबारा गर्ने भन्ने अधिकार त कसैको पनि रहँदैन भने चाहिँ नम्बरी जग्गा, नम्बरी जग्गा भन्छन्। तर अब त्यो नङ्गली जग्गाको विषयमा मलाई त्यत्रो थाहा छैन, किनभने त्यो भूगोल तेह्र, हाम्रो राजेन्द्र भूगोल चाहिँ तेह्रको हो, मान्छे बस्छ चारको, होइन त्यो भएको हुनाले अब नेताजीले पनि त्यो जान्नु भएको छ, बुझ्नु भएको होला, भवन धनी पूजाहरू पनि त्यहाँ बुकिन्छ, देखाउनु भएको देखाउँदै हुनुहुन्थ्यो, अनि त्यसो हुना त्यसरी जाँदा हुन्थ्यो भन्ने मेरो सल्लाह मात्रै हो। त्यो सल्लाह मात्रै गरेको त मैले त त्यो भनेको मात्रै त मेयरसँग तपाईँको अभिव्यक्ति नै आएको, दोस्रो पटक चाहिँ मेयर साहबसँग चाहिँ मेरो चाहिँ एउटा मुटु भेट हुन्थ्यो भन्ने पनि कुरा होइन, भेट भएको भए त म त्यो तपाईँहरूसँग राखेको कुरा त राख्थेँ नि त, तपाईँले यसो गर्नुपर्थ्यो, यसरी गर्नुभएको भए राम्रो हुन्थ्यो भन्ने त म सल्लाह त दिन्थेँ उहाँलाई, उहाँले लिनु नलिनु सल्लाह सुन्नु नसुन्नु फाल्टो कुरा हो, उहाँको कुरा हो, तर मेरो कुरा त म त राख्थेँ नि त उहाँलाई। अब पहिला भालु खोलामा जस्तै, अब भालु खोलामा नि त उहाँले के भन्नुभयो मलाई अहिले पनि याद छ, तपाईँलाई यहाँ सहयोग गर्न बोलाएको, तपाईँ मान्छे ल्याएर डिस्टर्ब गर्नु आउनुभयो भनेर उहाँले भन्नुभएको, रोक्नु भयो आउनुभयो भन्नुभएकै हो उहाँले, मैले पनि त्यतिखेर भने तपाईँले चाहिँ हामीले खाएको पानीभन्दा मुनिबाट लानु भने तपाईँलाई हामी श्रमदान गर्छौँ सहयोग गर्छौँ भनेको, त्यो कुरामा हामी सहयोग गरि नै रहेछौँ। अब मलाई लागेको चाहिँ मेरो साहबलाई कहाँनिर चाहिँ स्पष्ट छ भन्दाखेरि, उठान क्षेत्र हो भने त्यहाँ बस्ती बस्दै बसेको हुँदैन थियो नि, निशाने पारी पनि त घरहरूको चाहिँ जग छ, वाल छ, घर बनाएको ठाउँ छ, सबै छ नि त, होइन टोइलेटहरू सबै बनाएको ठाउँ थाहा छैन त, तर त्यो त छोडेर आएको छ नि त, छोडेर आएको उनीहरूले त्यो उताको उठान क्षेत्र हो, यताको उठान क्षेत्र होइन भन्ने त प्रश्न छ। त्यसो उनीहरूले उठान क्षेत्र होइन, सट्टा भरना पाएको ठाउँ होइन भन्ने ठाउँमा गएर बारबेरा गर्न त उहाँले पनि त त्यो पाएन नि त मेरो भनाइ चाहिँ, तर त्यहीँको मान्छेले फोहोर गर्छ भन्ने पनि छैन है फेरि। यहाँ माथि देख्नुभयो नि विभूति पार्कमा, विभूति पार्कमा देख्नुभयो नि तपाईँ, टेम्पोबाट ल्याएर मरेको सुँगुर कपडा फोहोर मैलो राति लिएर त्यहाँ फाल्ने गरेको छ, तपाईँले हेर्नु भएको छ नि प्रत्यक्ष, होइन? अनि त्यस्तो त्यहाँको लोकल मान्छेले नगरेको हुनसक्छ, यता धरानबाटै त्यहाँ लगिएको लगिएको हुनसक्छ, त्यस्तो हुनसक्छ। तर तेह्र नम्बरको अध्यक्षज्यूले नि एकचोटि के भन्नुभएको थियो भने, यताबाट लगेर मासतिर फाल्यो हो, मान्छे तिन टुक्रा पारेर लगेर फाल्ने ठाउँ त्यहीँ हो, होइन र? त्यसो हुनाले त्यहीँको मान्छेलाई चाहिँ त्यो चाहिँ यो गलत गरेको काम गर्यो भनेर उहाँ त्यहाँको मान्छेलाई पनिसमेन्ट दिनुभन्दा चाहिँ चेतनामूलक कार्यक्रम गरेर अथवा आफ्नो उपस्थिति देखाएर यसो गर्ने भनेर हप्ता 15 दिनको सरसफाइ कार्यक्रम राखेर गर्दै जाँदा पनि त्यहीँको लोकल मान्छेले गरेको प्रमाणित हुन्छ भने चाहिँ फेरि त्यहाँदेखि एक्सन लिँदाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो क्या, त्यति त हो। तर अब त्योसँगै जुन प्रसङ्ग यता यहाँको प्रेस मिटको कुरा थियो, हजुर, यहाँ तपाईँ देखिनु भयो प्रेस मिटमा, म दलको मान्छे हो, दलबाट आएको मान्छे, दलले अनिवार्य रूपमा उपस्थित हुनुपर्छ भनिसकेपछि उपस्थित हुनु पऱ्यो मैले, होइन मेरो त्यो दायित्व हो, म उपस्थित हुनुपर्छ भन्ने कुरा हो, म त्यही भएर उपस्थित भएँ। म भनेपछि धरानको अभियान र धरानको विभिन्न गतिविधिमा धनबहादुर राई ब्याक भएको, हजुर, होइन, हजुर, त्यो छैन। र अब अध्यक्षज्यू, जुन अहिले यहाँले अघि नै प्रसङ्ग कोट्याउनु भएको छ, यो विषय अलिक घनीभूतै विषय हो। आज मैले चाहिँ खासमा चाहिँ तपाईँसँग वडाको गतिविधिमै अलिक केन्द्रित भएर कुराकानी गर्ने मेरो सोच थियो, तपाईँले एउटा प्रसङ्ग कोट्याइहाल्नुभयो, यो अहिले सर्वत्र चासोको विषय बनेको छ, यो जुङ्गाको लडाइँ, जुङ्गाको लडाइँ प्रमुख प्रशासकीय अधिको विषयमा, होइन? अब यहाँ त्यो जुङ्गा त सकिने गरेछ, जुङ्गाकै लडाइँ नै हो। अब कार्यपालिका सदस्य कहिले प्रेस मिट गर्छन्, कहिले चाहिँ मेयर गर्छन्, कहिले चाहिँ उपमेयर गर्छन्, कहिले चाहिँ त्यसरी गरिदिइहाल्छ, त्यो एउटा जुङ्गाको लडाइँ हो। आफ्नो आफ्नो अस्तित्व जोगाएर अर्कोको अस्तित्व सिद्ध्याउन खोज्ने एउटा रणनीति मात्रै हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि अब चार नम्बर होइन, समग्र धरानको विषय एउटा वार्ड बन्द भइरहेको अवस्था हुन्छ। बरु यो प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ यत्तिको सबै कार्यपालिका सदस्यले, मेयर उपमेयरले, होइन, त्यत्तिकै चासो राखेको भएदेखि सायद आजभन्दा 15 दिन अगाडि प्रमुख प्रशासकीय अधिकृत आइसक्यो होला। कति काम सम्पन्न भएको त्यो फाइलहरू चाहिँ चेक रोकिएर बसिरहेको अवस्था छ। अब त्यसले गर्दा त्यसमा प्रत्यक्ष असर चारलाई पनि परिरहेको छ, होइन? अब त्यो कुरामा चाहिँ अब चाहिने कुरामा चाहिँ कसैको लबी छैन, अचाहिँदो कुरामा अब लबी गरिरहेछन्। अहिलेसम्म 3-4 महिनासम्म प्रमुख प्रशासकीय अधिकृत बिना स्थानीय सरकार 8 महिनाको कुरा भनौँ, अनि चाहिँ बसिरहेको अवस्था हुँदाखेरि पनि कसैले चासो राखेको छैन।
यहाँ सत्तामा सरकार छ, होइन? सत्तामा सरकार हुँदाखेरि आफ्नो पार्टीको चाहिँ प्रधानमन्त्री हुँदाखेरि समेत अब यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि ल्याउन सकिरहेको अवस्था छैन, होइन? मेयरले जानेन, ल म चाहिँ भन्छु मेयर स्वतन्त्रको व्यक्ति हो, दलको कुराहरू थाहा छैन होला अथवा कसरी गर्ने भन्ने कुरामा कतिपय कुरा थाहा हुन नहुनसक्छ, तर हाम्रो प्रमुखजी त दलीय व्यवस्थाबाट आउनुभएको मान्छे, दल कसरी चलाउने विधि विधान र नियम कसरी चाल्ने टेक्ने भन्ने कुरा त थाहा छ नि त, त्यो नियम विधानमा टेकेर चाहिँ अहिले उहाँ चाहिँ बहालवाला प्रधानमन्त्री हुँदाहुँदै त्यो एउटा प्रशासकीय अधिकृत प्रमुख प्रशासकीय अधिकृत चाहिँ यहाँ धरानमा नहुनु चाहिँ हाम्रो म त उपमेयरलाई दोष दिन्छु क्या, उपमेयरज्यूले चाहनु भएको भए त्यो आउनु आउँथ्यो कि मलाई लाग्छ कि, तर उहाँले चासै राख्नु भएन क्या त्यो विषयमा। होइन मैले नबुझेको कुरा चाहिँ स्थानीय निकायमा प्रमुख प्रशासक अधिकृत एउटा ल्याउनु पर्छ अनि किन पर्दैन तपाईँको भनेपछि राज्यले निर्देशन दिएर खटाएर पठाउने होइन र सरकारको प्रतिनिधि होइन ल्याउ अब सरकारले पठाउनु पर्ने पठाउन आएन नि त खोइ त पठाए त के भएर नआएको प्रमुख प्रशासक अधिकृत नआउनुको कारण चाहिँ के छ धरानमा त्यस्तो अब यसै त होला नि यो बाहिर युट्युब अथवा यो पत्र पत्रिका सामाजिक सञ्जालको यो हल्ला देखेर पनि होला नि त अब श्रीराम ठाकुर आउँछ भनेको लगभग 15-20 दिन भयो उहाँ आउनै भएन त अर्कैतिर हाजिर भइसक्यो अर्कैतिर हाजिर हुनुभयो अब त्यस्तै गरी आज अब भूपेन्द्र राई भोपाल आउँदैछु भन्नुभएको छ उहाँ पनि भए हराउनु हुने यावत कुराहरू छ नि त अब त्यो गर्दा चाहिँ होइन मैले चाहिँ भन्न खोजेको चाहिँ के हो भने सबैजना मिलेर चाहिँदो कुरामा सबैको एकबद्धता राखेर सबैजनाले त्यो ल्याउनुपर्ने कुरा हो नि त भन्नुपर्ने कुरा हो नि त यहाँ त उपमेयर एकातिर मेयर एकातिर कार्यपालिका सदस्य एकातिर भइरहँदाखेरि न प्रमुख प्रशासकीय अधिकृत ना को उपस्थित छैन यहाँ सबैजनाले एक स्वर गऱ्यो भने किन आउँदैन आइहाल्छन् अब बजेट बनाउने यो बेलामा नीति बनाउने यो बेलामा जुन खालको एउटा यो समस्या आयो यो समस्याले त धरानलाई अनिरहेको बन्द अब यो 5 वर्ष यस्तै भइरहन्छ होला जस्तो लाग्छ मलाई कहिले पनि यो सन्तोषजनक कार्यकारी बजेट पनि बन्दैन कहिले पनि छलफल पनि हुन्छ जस्तो लाग्दैन मलाई किनभने यो खालको लडाइँ सकिँदैन कुनै न कुनै पक्ष सकिएपछि मात्रै यसको समाधान हुन्छ जस्तो लाग्छ मलाई चुनावै कुर्नुपर्ने भयो मलाई चाहिँ त्यस्तो लाग्छ किनभने यो चाहिँ यति छिटै समस्या समाधान हुने खालको यो समस्या देख्दिनँ म के भनेपछि यस्तो गम्भीर एउटा समस्या रहेछ यो अब हेर्नु न जति कार्यक्रम गरे पनि त्यो प्रशासक अधिकृत चेक काट्नुपर्छ क्या प्रमुख प्रशासक अधिकृत चेक काट्ने हुन्छ के अरे लेखापाल र दुईजनाको सिग्नेचरबाट खाता चल्छ अब उहाँ नै नभएपछि कसरी चाहिँ चलाउने त लु भन्ने त जति पनि खर्च गरिन्छ त्यो खर्चको फर्चुट कसरी गर्ने त तर हिजो एउटा भिडियोमा मैले देखिरहेको थिएँ धरान सातका अध्यक्षज्यूले भन्दै हुन्थ्यो प्रज्ञा निरौला जुन चाहिँ निमित्त प्रशासकीय अधिकृतको रूपमा मन्त्रालयले उहाँलाई तोकिएको थियो उहाँ धरानमै हुनुहुन्छ उहाँलाई पनि सिग्नेचर गर्न वञ्चित गराइयो भन्ने कुरा छ नि त है त्यो चाहिँ त्यो विषयमा मलाई थाहा भएन के छ अब त्यो चाहिँ थाहा छैन होइन अब वञ्चित गराएको हो कि आफैले नगरेको हो कि कसै मार्फत गर्नु हुँदैन भनिएको छ कि त्यो चाहिँ आफ्नो अब प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरिको एउटा समस्या सँगसँगै एउटा जुङ्गाको लगाडा यहाँ धरानमा चलिरहेको छ देश विदेशबाट तपाईँ दर्शकहरूले हेरिरहनु भएको छ एउटाले अर्कोको अस्तित्व सिद्ध्याउँछु अर्कोले अर्कोको अस्तित्व सिद्ध्याउँछु भन्ने खालको एउटा जुहारी त पत्रकार सम्मेलन गरेर चलेकै थियो अब त फिल्डमा देखिन थालेको छ र फिल्डमा देखिँदै देखिँदै भोलि धरानमा कुन खालको अवस्था सिर्जना हुनेछ भनेर चाहिँ आम धरानलाई माया गर्ने तपाईँहरूको चिन्ता होला धरानवासी बुजुर्ग मानवभाव समुदायको पनि यो चिन्ताको विषय बनेको छ र अध्यक्षज्यू चार नम्बरको अध्यक्षज्यूसँग आज समसामयिक कुराकानीमा कुराकानी गर्ने क्रममै यो प्रसङ्ग प्रवेश गर्यो र यसमा हामीले बोलेको कुरामा केही तलमाथि भएको खण्डमा चाहिँ तपाईँहरूले पनि बुझ्नुभयो होला के छ अवस्था भन्ने कुरा अब अध्यक्षज्यू तपाईँको वडातिरै फर्केको कुराकानीको क्रममा अब यो ज्येष्ठ नागरिक पार्क चिटिक्क फुलबारी बनेको छ आहा भन्ने भनिरहेछ झरीले झन् जगमगाउँदो तरिकाको झार जङ्गल बन्दैछ अनि विभूति पार्क हेर्दा हेर्दै जङ्गलले पुर्दैछ अहिले जङ्गल होइन अब यो पार्कहरूको संरक्षण यो पार्कहरूलाई व्यवस्थित बनाउन के गर्दै हुनुहुन्छ होइन अब यो अस्ति हिउँदोमा चाहिँ झार पलाएन समस्या भएन पानी लाउँदा पनि उम्रेन फुललाई पानी लाउँदा मात्रै हुने थियो अब चाहिँ झार हप्ता हप्ता दिनमा आउँदो रहेछ क्या अनि त्यसले चाहिँ समस्या जस्तो म चाहिँ के सम्झिरहेको छु भने बच्चा जन्माउनु ठुलो कुरा त्यसलाई हुर्काउन पालन पोषण गर्न साह्रो भन्ने जस्तो यहाँ चाहिँ अब हप्ता हप्तामा मान्छेलाई श्रम गराएर साध्य पनि नहुने अहिलेसम्म त गरिरहनु भएको छ उहाँले मैले सोचेको भन्दा धेरै खट्नु भएको छ उहाँहरू अब यो अस्ति 21 दिनमा गर्दाखेरि आफू पुरिने झार थियो क्या तपाईँको अब फुलहरू चाहिँ नहुने
झार चाहिँ पानी भेटेपछि सरर आउने क्या, त्यो खालको त्यस्तो स्थिति छ। है। अब समस्या समस्या हुँदो रहेछ, अब त्यही पनि अब सकेसम्म उ गर्छौँ यसलाई। अब यो नरोप्नु रोपिसकेपछि त यसलाई त गर्नु पऱ्यो। दुनियाँ यहाँ ब्याडमिन्टन खेल्न आउने, एक्सर्साइज गर्न आउने दुनियाँ मान्छेहरू आउँछन् अहिले। यहाँ भिड बिहान बेलुका उत्तिकै भिड हुन्छ। अब मलाई लागेको म एक हदसम्म त्यहाँ चाहिँ सफल भएको जस्तो लाग्छ क्या। कुनै पनि एउटा व्यक्ति पनि यो पार्क हेर्न आउँछ भने त्यो चाहिँ हामी सफलता भएको, धरानचार सफल भएको, खैरेनटारवासीहरू सफल भएको र धरानचारको जनप्रतिनिधि र कर्मचारी सफल भएको जस्तो लाग्छ मलाई। किनभने अब कहाँ कहाँको मान्छेहरू आएर खेल्छन् जान्छन् नि त, 5को 14को 4को 15को मान्छेहरू, अधिकांश मान्छेहरू आएर खेलेर जान्छन्, भेट्दाखेरि धन्यवाद भन्छन्, त्यो त ठुलो कुरा हो हाम्रो लागि। त्यसो हुनाले हामी अब सक्दो सरसफाइ गर्ने राख्ने नै गर्छौँ, व्यवस्थित गरेर जानुपर्छ भन्ने लागेको छ। र अन्तिममा अब जाँदा जाँदै अध्यक्षज्यू, धरानमा जुन खालको जुङ्गाको लडाइ र प्रतिशोधको भावना बोकेर जुन खालको गतिविधिहरू भइरहेका छन्, तपाईँ एउटा विकास प्रेमी, तपाईँ एउटा जनतासँग मिलेर काम गर्ने एकजना जनप्रतिनिधि भएको हिसाबले तमाम सम्पूर्ण समुदायलाई के आग्रह गर्नुहुन्छ? होइन, म त तमाम सम्पूर्ण मेयर उपमेयर लगायत कार्यपालिका सदस्य लगायत अनि सम्पूर्ण यो जुन गोर्खा हिजो गोर्खा उहाँहरूले पनि ज्ञापन पत्र बुझाउन आउनुभयो, त्यस पछाडि अर्को समुदाय पनि आइरहनु, हरेक सङ्घ संस्था, हरेक समुदाय, हरेक जाति धर्म, हरेक के अरे धरानमा बस्ने वासीहरूले चाहिँ अब प्रतिशोधको भावना नसाधिकन, आग्रह प्रभावको हिसाबले नगरिकन, कहिलेकाहीँ विपक्षी मत राख्न सकिन्छ किनभने उसको हेर्ने दृष्टिकोण र बुझ्ने तरिका फरक हुनसक्छ, त्यो त्यसलाई फेरि विश्लेषण गरेर होइन समग्र धरानेको विषयमा, धराने धरानको विकासको लागि, धराने जनताको लागि गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। यसरी अब अहिलेसम्मको देखिएको इगोको तरिकाले अगाडि बढ्यो भने कोही पनि अगाडि पुगिँदैन, कोही पनि सफल, एकजना असफल भयो भनेर ताली पिटिरहँदा आफू पनि असफल भएको हामीलाई थाहै हुँदैन, कसैको अपमान गरिरहँदा आफ्नो अपमान भएको हामीलाई थाहा हुँदैन। त्यसो हुनाले त्यसो नगरिकन हाम्रो विचारहरू बाँच्न सक्छ, हाम्रो सिद्धान्तहरू चाहिँ नमिल्न सक्छ, त्यसलाई चाहिँ एउटा एक थलोमा ल्याएर के अरे त्यसलाई चाहिँ छलफल गरेर निष्कर्ष निकालेर समग्र धरानीको लागि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब बजेटहरू बनाउने क्रममा हामी अहिले जुझिरहेछौँ होइन, अब म सुन्दैछु अब मेयर साहबले, उपमेयर साहबले बजेटको ड्राफ्ट गर्नुपर्ने, मेयर साहब आफै गर्दै हुनुहुन्छ होइन, यावत कुरा छन्। आफ्नो अधिकार, आफ्नो दायित्व, आफ्नो हैसियत, जिम्मेवारी, आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा निभाउनु पर्छ। अब कुनै पनि सिस्टमले केही पनि काम गरेन, के एउटा सिस्टमले मात्रै काम गरेन भने त्यो फ्याक्ट्री चल्दैन भने जस्तै, हाम्रो पनि यो कार्यपालिका नगरपालिका भनेको एउटा सिस्टमभित्र छ, त्यो सिस्टमलाई उल्लङ्घन गरेर अर्कोले के गर्ने, अर्कोले के गर्ने, आफ्नो दायित्व छोडेर अर्को दायित्वतिर कुदियो भने त चल्दैन नि त। त्यो कुरा चाहिँ नगरेर आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो अधिकारभित्र, आफ्नो हैसियतभित्र बसेर आफ्नो दायित्व पुरा गर्दै अरूले गर्ने कुरामा हाम्रो पोजिटिभली सपोर्ट पुऱ्यायो भने नगर अगाडि बढ्छ भन्ने लाग्छ मलाई। त्यसरी जानुपर्छ। म सबै सम्पूर्ण धरानवासी सङ्घ संस्था कार्यपालिका सदस्यदेखि लिएर मेयर उपमेयर सम्पूर्णलाई चाहिँ मैले त्यो भन्न चाहन्छु। अब दलका साथीहरू पनि सबैजना होइन, दल स्वतन्त्रका साथीहरू सबै साथीहरू चाहिँ एकजुट हुनुपर्छ। धरान रहँदा नै हामी सबै रहने कुरा हो होइन। अब हामी यो हिसाबले त हामी त धरानलाई त कस्तो ठाउँमा पुर्याउन खोजिरहेछौँ, हाम्रो दायित्व मैले त्यो लाग्छ मलाई। त्यसो हुनाले हामी सबै सजग र सचेत रहौँ, हामीसँग भएको जति पनि क्षमता छ, सोच्ने त्यो बुद्धि क्षमता छ, अनुभव छ, त्यो कुरा चाहिँ खर्चेर पोजिटिभली धरानलाई विकास गर्ने, धरानलाई अगाडि बढाउने, धरानलाई चाहिँ कसरी बाहिर पनि ओहो यस्तो पो रहेछ भन्ने खालको बनाउन सकिन्छ, त्यो तरिका जानुपर्छ भन्ने भन्न चाहन्छु। हस् हस्, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।